भइरहेको छौं र आज तपाईहरुको बीचमा बोल्न लागिरहेको वचन धेरैचोटि हाम्रो गाउँ समाजहरुमा हामीले देखिरहेको छौं। हाम्रो गाउँ घरतिर पनि हामीले देख्न पाउँछौं र सबैभन्दा बढी अहिले देशव्यापी नै सारा संसारमा नै मानिसहरूको जीवनलाई एक प्रकारको यो परिवारलाई नाश गर्ने काम, परिवारलाई भत्काउने, विभाजन ल्याउने काम र परिवारमा अशान्ति ल्याउने कुराहरू, लडाई झगडा, यो सबै कुराहरू, गरिबीपन कहाँबाट आइरहेको छ? परिवार बिस्तारैसँगले हेर्दै गयो भने सकिँदै गइरहेको अवस्थाहरू कसरी चाहिँ हुँदैछ? हामीले देखिरहेको कुराहरू चाहिँ सबैभन्दा बेसी जस्तो चाहिँ हाम्रो गाउँघरतिर हामीले देख्यौं भनेदेखि मदपानद्वारा, हैन, जाँड रक्सी मदपानद्वारा चाहिँ यो प्रकारको समस्याहरू परिवारमा आइरहेको हामीले देखेका छौं। त्यसकारणले गर्दाखेरि हामी एउटा ईसाई भएको कारणले, हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि हाम्रो जिम्मेदारी चाहिँ के बन्छ होला? हामी गाउँ शहरमा छिमेकीहरूको बीचमा, अन्य जातिहरूको बीचमा एउटा ईसाई परिवारको जिम्मेदारी चाहिँ यो समाजभित्र अनि यो ठाउँभित्र के रहन्छ होला भन्ने कुराहरू हामीले एकदमै जान्नु चाहिँ आवश्यकता छ। हाम्रो आँखाले देखिरहेको हुन्छौं र हामी त्यतिकै आँखा टोलाएर के अरे उसको लागि हामी केही पनि भन्न पनि सक्दैनौं अनि उसलाई हामीले कुनै शिक्षा दिनु पनि सक्दैनौं। हाम्रो आँखाको अगाडि धेरै घटनाहरू घटिरहेको हामीले देखिरहेको छौं अनि कतिचोटि यस्तो पनि हामीले देखेको छौं। अनि क्रिस्चियन परिवारहरू भित्र पनि नराम्रो प्रकारको सेवन गर्न नहुने कुराहरू, बेचबिखन भइरहेको कुराहरू हुन्छ। मैले एउटा दोकानमा देखेको थियो, एउटा क्रिस्चियन दोकान रहेछ, त्यो दोकानमा सबै कुरा पाउँदो रहेछ। दोकान तर सबै किसिमको मद पानदेखि लिएर सबै कुराहरू बेचेको दोकान थियो। अनि मैले उसलाई सम्झाइरहेको थिएँ, तिमी क्रिस्चियन हो, तिमी विश्वासी हो भनेदेखि विश्वासीहरूको दोकान पनि अलगै हुनुपर्छ। यो चाहिँ क्रिस्चियनको दोकान हो भनेपछि त्यो दोकानमा सराबरी हुनु हुँदैन। एउटा छुट्टै प्रकारको दोकान चिन्नुपर्छ मान्छेले, अन्य जातिहरूले चिन्नुपर्छ, ताकि हामीले उसलाई यो परिचय गराइदिनुपर्छ, त्यो दोकानमा चाहिँ यो चीज पाउँछ तर यो चीज चाहिँ पाउँदैन भनेर चिनाइदियो भनेदेखि अर्को पालिदेखि त्यो दोकानमा आउँदैन। जे कुरा पाउँछ त्यो मात्रै किन्नको लागि आउँछ भनेर मैले एउटा पसलमा यो कुराहरू बताइरहेको थिएँ। एउटा क्रिस्चियन दोकान बनाऊ न, विश्वासीको दोकान बनाऊ, विश्वासीको पसल चलाऊ भनेर मैले त्यहाँनिर बताइरहेको थिएँ। र हामीले बेच्न पनि र किन्न पनि, कसैलाई दिन पनि र खाना पनि। एउटा विश्वासीको लागि समस्या यो हो, बेच्न पनि समस्या हो, किन्न पनि समस्या, खाना पनि समस्या। अब यो तीनटै कुरामा हामीलाई बाइबलले के भन्छ, हैन? बाइबलले के भन्छ? हामी सबैभन्दा पहिला चाहिँ हबकुकको 2:15 पदलाई हामी एकपल्ट पढि हेरौँ। धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीको नागन्ता हेर्नलाई तिनीहरूलाई आफ्नो रिसको कचौराबाट पियाउँछ र मताउँछ। आमेन। यहाँनिर के भन्दैछ नि? धिक्कार त्यो व्यक्तिलाई जसले एउटा व्यक्तिलाई मताइकन, मत पियाएर उसको नग्नता हेर्नको लागि, नराम्रो कुराहरू हेर्नको लागि उसले मताए अरे, हैन? मताउने काम गर्यो भन्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ अलिअलि कससँग मिल्छ भन्दाखेरि जसले त्यो बेचबिखन गरिरहेको छ, है, नराम्रो कुरालाई, जाँड रक्सी मदपानहरू बेच्ने एउटा क्रिस्चियन मान्छेले यो दोकानमा राख्नु मिल्दैन। वचनले भन्दैछ त्यसलाई मताइकन चाहिँ त्यसलाई पापमा गिराउन चाहिरहेको थियो, हैन? यसकारणले गर्दाखेरि यहाँनिर मदपानको कुराहरू यहाँनिर लेखेको छ। किनभने बेच्न पनि, बेचेर उसले खान्छ, खाइसकेपछि उसको जीवनमा के आउँछ होला भन्ने कुरालाई उसले सोचेन। हेऱ्यो भनेदेखि हामीले धेरैचोटि मदपान पिएर धेरै ठुलो घटनाहरू भएको हामी देख्छौँ, हैन? कसैले हत्या गरे, कसैले व्यभिचार गरे, कसैले नराम्रो बोलेको, घरमा लडाई झगडा, अशान्ति, कुटाकुटको कुराहरू, यो सबै कुराहरू हामीले देखिरहेको छौँ। राम्रो त होइन, यो कुरा राम्रो होइन भन्ने कुरा हामीलाई राम्ररी थाहा चाहिँ छ। त्यसकारणले गर्दाखेरि त्यो पिलाउनु पनि, कसैले त धर्म गरिहाल्छ नि, कसैको पैसा छैन पिलाइदिइहाल्छ, बिचारा कति राम्रो मान्छे, हैन? उसकोमा पैसा छ, उसकोमा धेरै पैसा छ, उसलाई खानु मन लागेको होला, उसलाई खुवाइदिउँ। तर खुवाउने मान्छे पनि वास्तवमा राम्रो होइन रहेछ भन्दै, हैन? खुवाउनु पनि राम्रो होइन, किनिदिनु पनि राम्रो होइन। जुन कुरो चाहिँ खराब थियो, मैले भन्ने गर्छु, यदि आफूले नखाएको पोइजन चाहिँ अरूलाई हामी किन खुवाउँछौँ?
यदि हामी जान्दछौँ कि यो कुरा राम्रो होइन भन्ने कुरा यदि आफूलाई लागेको छ भने हामी अरूलाई पनि खुवाउँदैनौँ त्यो कुरादेखि अरूलाई पनि टाढा राख्ने अर्ती दिन्छौँ। यो कुरा राम्रो होइन भनेर हामी उसलाई भन्छौँ, किनभने हामीलाई थाहा छ कि यो कुरो मैले खानु हुँदैन, म खायो भने बर्बाद हुन्छु भन्ने कुरा आफूलाई थाहा हुँदाहुँदै हामी अरूलाई कसरी खिलाउँछौँ? अरूलाई हामी खिलाउँदैन, अरूलाई हामी किनिदिँदैनौँ। त्यो कुराको लागि बरु उसलाई पनि हामी सल्लाह दिन्छौँ। किनभने वचनमा एक जग्गा लेखेको छ, आफ्नो भाइलाई ठेस लाग्ने कारण नबना भनेको छ। कतिचोटि चाहिँ हामीले आफ्नो भाइलाई ठेस लाग्ने कारण बनिरहेको हुन्छौँ। उसलाई हामीले यो कुरा दियो भनेदेखि उसलाई हामीले त्यो कुरा गर्ने उसको जीवनबाट कति ठुलो घटनाहरू भएर जान सक्छ। कुनै पनि एउटा ड्राइभरलाई हामीले मजाले मताएर पठाइदियो भने उसले गाडी पल्टाएर धेरै प्यासेन्जर मर्न सक्छ, आफै पनि मर्न सक्छ। उसको घरमा गएर उसले बेसमारी परिवारमा झगडा गर्ला, अशान्ति गर्ला, होइन? दिएको कुराले पनि वास्तवमा ठुलो नक्सानी भइरहेको हुन्छ। हामीले कसैलाई नराम्रो कुरा दिन्छौँ भनेदेखि त्यो एकदमै गल्ती भएर जान्छ। हामीले उसलाई त बरु अर्थी बुद्धि दिने कुराहरू हामीले गर्न सक्नुपर्छ। किनभने अन्य जातिहरू कतिजनालाई थाहा छ कि यो कुराहरूदेखि जोगिएर बसेको हुन्छ। कतिजनाले यस्तो कुराहरू मन पराउँदैन अन्य जातिमा पनि। ऐसाई गैर मसी परिवारहरूले पनि यस्तो जाँडोक्सी मदपानहरू खाएको कतिजना मन पराउँछ, उनीहरूले राम्रो अर्थी दिइरहेको हुन्छ। भनेदेखि आज तपाईँ र म एउटा क्रिस्चियन मान्छे, हामी विश्वासी मान्छे भइसकेपछि हामीले अरूलाई, गाउँ समाजलाई परिवर्तन ल्याउने मान्छे एउटा हामी हो कि? समाजमा एउटा सभ्य समाज बनाऊ भन्ने मान्छे, एउटा गाउँ समाजको भाइ बहिनी दिदी दाजुभाइ दिदी बहिनी आमा बाबुलाई अर्थी दिने मान्छे, परिवर्तन हुनुपर्छ भन्ने सिकाउने मान्छेले यदि यस्तो काम गर्यो भने राम्रो भएन, होइन? कसैलाई हामी मत दिन्छौँ आफू पनि खान्छौँ भनेदेखि हामी त संसारलाई परिवर्तन गर्ने व्यक्ति हो। हामी कसैको जीवनलाई परिवर्तन देख्न चाहन्छौँ, परिवर्तन हुनुपर्छ भन्ने हामी इच्छा राख्ने मान्छे हो भनेदेखि कसैको जीवनलाई बर्बाद भइरहेको हामी देख्न चाहदैनौँ। हामी त्यसको सट्टामा कसैलाई जुस दिन्छौँ, कोल्ड ड्रिङ्क दिन्छौँ, राम्रो कुरा खाने दिन्छौँ, होइन? खानेकुराहरू धेरै छ, किनिदिने थोकहरू धेरै छ कि मान्छेले नकिनिदिएको त किनिदिन्छ, त्यही कुरो किनिदिन्छ जुन कुरो किन्नु हुँदैन, जो दिनु हुँदैन, खानु हुँदैन, त्यो कुरो किन्छौँ। हामीले खाने कुरोहरू, हामी विश्वासीहरूले खाने कुरो अलगै छ, संसारमा सबै कुरो सेम छैन, अलग अलग छ। त्यस कारणले गर्दाखेरि हामी समाजलाई परिवर्तन ल्याउने मान्छे हो भनेदेखि हामी त्यो कुराहरूबाट पनि हामीले अलिकति जोगिएर बस्नुपर्छ। वचनमा हो, बाइबलमा एकैचोटि तिमीले रक्सी पिउनु हुँदैन, रक्सी दिनु हुँदैन भन्ने कुरा बाइबलमा लेखिएको छैन। तर एउटा कुरो हो, परमेश्वरले तपाईँ र मलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई आफ्नो स्वरूपमा सृष्टि गर्नु भइसकेपछि चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको विचारहरू उत्पन्न हुन्छ। हामी के सोच्छौँ भने परमेश्वरमा जे सोच्छ, परमेश्वरले जस्तो इच्छा राख्नुभएको त्यो सोच विचारहरू चाहिँ हामीमा पसेको हुन्छ। किनभने हामी चाहिँ परमेश्वरको प्रतिरूपमा बनिएको मान्छेहरू हौ। परमेश्वरले वचनमा सिधै लेखिदिएको छैन होला, तैँले यो पिउनु हुँदैन, त्यो खानु हुँदैन, तैँले बेच्नु हुँदैन भन्ने लेखिदिएको छैन। तर हामी उत्पत्तिमा हेर्छौँ भनेदेखि परमेश्वरको स्वरूपमा तपाईँ र म बनेको मान्छे हो। हामी परमेश्वरको स्वरूपमा बनेको मान्छे हो भनेदेखि हामी असल के हो खराब के हो छुट्याउन जान्दछौँ। हामी असल र खराब के हो हामी जान्दछौँ। त्यो कुरा कसलाई कति सोच्नुपर्छ, कति के दिनुपर्छ, के नदिनुपर्छ भन्ने कुरा हामीलाई राम्ररी थाहा छ नि। कसैले दोकान चलाएर कति कुराहरूको नराम्रो कुराहरू बेचेर दोकान चलाएर चाहिँ उसले भन्छ मैले दशांश दिइरहेको छु त भन्छ। गलत काम गरेर दशांश दिनु पनि ठुलो अपराध हुन्छ, श्राप पर्छ, होइन? कतिजनाले जाँड रक्सी मदपान बेच्छ, त्यसकोबाट प्रभुलाई पनि अलिअलि घुसपेस गरिहाल्छ, होइन? अलिअलि घुसपेस दिइहाल्छ, मैले त दिइहालेको छु दशांश। गलत काम गरेर दशांशहरूमा श्राप पर्छ। वास्तवमा परमेश्वरले असल काम गरेर ल्याएको भेटी मात्रै ग्रहण गर्नुहुन्छ। हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, कैनको भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएन। कतिचोटि हामीले यस्तो अवस्था नराम्रो काम गरेर त्यहाँबाट कमाइ गरेर अथवा लुटेर बेइमानी काम गरेर इमान्दारी नभएर त्यसबाट पनि हामी परमेश्वरलाई टार्ने कोसिस गर्छौँ कि मैले यो त काम त गलत गरेको छु, परमेश्वरलाई त म खुसी पारिहाल्छु। तर त्यो किसिमले पनि परमेश्वरले ग्रहण गर्नुहुन्न। परमेश्वरमा इमान्दारीसँग चलेको, एकदमै इमान्दारीसँग चलेर परमेश्वरको भण्डारमा यदि हामी ल्याउँछौँ भने त्यो भेटीलाई परमेश्वरले चाहिँ ग्रहण गर्नुहुन्छ। हाम्रो पेसामा पनि, हाम्रो नोकरीमा, हाम्रो सबै कामहरूमा पनि परमेश्वरले आशिष दिएको हुनुपर्छ, छुटकारा पाएको हुनुपर्छ।
हाम्रो नोकरीमा, हाम्रो पेसामा पनि मुक्ति आएको हुनुपर्छ अरे, उद्धार आएको हुनुपर्छ। हामीले हेऱ्यौँ भनेदेखि जक्कईको किताबमा 19 हामी लुका 19 अध्यायमा हेर्छौँ भनेदेखि जक्कईले के काम गर्थ्यो? कर उठाउने काम गर्थ्यो। जुन बेला चाहिँ जक्कै चाहिँ येशूसँग भेट भएको छ त्यो दिनदेखि उता चाहिँ सायद त्यो जक्कईले त्यो काम गरेन होला। जुन काम चाहिँ जक्कईले गरिरहेको थियो, जुन दिन परमेश्वरसँग उसको येशू ख्रीष्टसँग जुन दिन उसको भेट भयो त्यो दिनदेखि उसले उद्धार पायो भनेको छ येशूले। आज यस घरमा उद्धार आएको छ हैन? मानिसको पुत्र हराएकोलाई खोज्न आउनुभएको, यस्तै व्यक्तिहरूलाई खोज्न परिवर्तन गर्नको लागि येशू आउनुभएको। तर परिवर्तन नभएर जस्तोको त्यस्तै भएर बस्न हामी कहिले सक्दैनौँ। यदि हामीले येशू ख्रीष्टलाई पाएको छौँ भनेदेखि, येशूलाई विश्वास गरेको छौँ, येशूलाई हामीले पाएको छौँ भनेदेखि हामी जस्तोको त्यस्तै भएर कहिले पनि बसेको हुँदैनौँ, परिवर्तन आएको हुन्छ। क्रिस्चियन जीवनमा परिवर्तन हुनुपर्छ। जक्कै पहिला प्रभुलाई भेट्नुभन्दा अगाडि उसले कर उठाउँथ्यो, अनेक प्रकारको उसले कर उठाएर सायद मानिसको दिललाई दुखाइरहेको थियो, मानिसहरूको हृदयलाई चोट दिइरहेको थियो नि। जुन दिन येशू चाहिँ उसको घरमा जानुभयो त्यो दिन उसले सबै त्यो कुरालाई रियलाइज गर्यो, उसले पश्चाताप गरेको छ। मैले कसैबाट अन्याय गरेको छु भने त्यसको म डबल फिर्ता गरिदिनेछु। के त्यो दिनदेखि उता जक्कईले त्यो काम फेरि गर्यो होला र? गरेन। जब प्रभुसँग उसको भेट भयो त्यसले उसले त्यो पुरानो काम गर्न सकेन। अनि त्यति बेला उसको काममा पनि मुक्ति आएको, उद्धार आएको छ। हामीले गर्दै गरेको काममा पनि मुक्ति हुनुपर्छ। हामीले गर्दै गरेको मेहनतमा, परिश्रममा, पेसामा पनि मुक्ति हुनुपर्छ, उद्धार भएको हुनुपर्छ। सबै कुराले हामीले मात्रै उद्धार, हाम्रो कारोबारले उद्धार पाएको हुनुपर्छ। हाम्रो जीवन त उद्धार पाएको, मुक्ति पाएको जीवन हो, तर हाम्रो रहनसहन, हाम्रो हरेक कारोबार र कामकाजमा पनि मुक्ति आएको हुनुपर्छ, उद्धार आएको हुनुपर्छ। अनि त्यो कुराहरू हामीले जक्कईको जीवनबाट हामीले पाउन सक्दछौँ नि। अनि रोमी 14:22 पदलाई पनि हामीले हेरिहाल्छौँ। तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्यको हो त्यो मानिस जसले आफूले उचित ठहराएका कुराको कारणले आफूलाई दोषी ठहराउनु पर्दैन। कहिलेकाहीँ हामीले हाम्रो विवेकले हामीलाई दोष दिइरहेको हुन्छ र पनि हामी त्यो कुरा छोडेको हुँदैनौँ है। हेर्नुहोस् है, हाम्रो विवेकले हामीलाई दोष दिँदैछ, यो गलत हुँदैछ, तर छोडेको हुँदैनौँ। त धन्य त त्यो व्यक्ति हो जसले आफूले गरेको कुराहरूमा उसले आफूलाई दोष दिँदैन हैन। त्यो कुरामा हामी क्लिन भएर बस्नुपर्छ। येशूले कहिले पनि एउटा व्यक्तिलाई, एउटा विश्वासीलाई उक्साउनु हुन्न कि तैँले यो बेच्नुपर्छ, यो रक्सी बेच्नु, तैँले नराम्रो कुरा बेच्नु, त्यसलाई यो कारोबार गर्नु, तैँले यति प्रकार, यो सबै कुराहरू परमेश्वरले कहिले पनि सिकाउनु हुन्न। एउटा विश्वासी परिवारलाई जहिले पनि उहाँले आफ्नो स्वभावको कुराहरू सिकाउनुहुन्छ, आफ्नो चरित्रको कुराहरू, आफ्नो व्यवहारहरू येशूले एउटा व्यक्तिलाई सिकाउनुहुन्छ। हामीले दिनौँ सिक्दै गरेको कुराहरू चाहिँ यो हो कि हामी येशूको स्वरूपमा बनेको छौँ भनेदेखि हामी येशू जस्तो भएर कसरी जिउनु भन्ने कुराहरू। हामीले आफ्नो गाउँ समाजलाई, मैले अघि सुरुमा भने, हामी समाजलाई परिवर्तन गर्ने मान्छेहरू हो भनेदेखि तपाईँ र म सेम हुन सक्दैन। परिवर्तन हुने मान्छे र परिवर्तन गराउने मान्छे र परिवर्तन नभएको मान्छे सेम हुन सक्दैन। फरक त हुनै पर्यो नि त। यदि कसैलाई हामी परिवर्तन गर्छौँ भनेदेखि हामीमा पहिला परिवर्तनको जीवन हुनुपर्छ। हामी के चाहन्छौँ? हामी भला चाहन्छौँ कुनै व्यक्तिको परिवारलाई, कुनै परिवार शान्तिमा बसेको हामी चाहन्छौँ, कहिले पनि लडाइँ झगडा नभएको हामी चाहन्छौँ, त्यो छोराछोरीहरू हाँसेको चाहन्छौँ, त्यो परिवार एउटा एकदम खुसीमा बसेको चाहन्छौँ भनेदेखि हामीले उनीहरूलाई त्यो आर्थिक बुद्धि पनि दिँदैनौँ। तर कहिलेकाहीँ हाम्रो जीवनबाट यस्तो कुराहरू भइरहेको हुन्छ कि हामीले उनीहरूलाई जुन कुरा दिएको हुन्छ त्यो कुराले उसको जीवन बर्बाद भइरहेको हुन्छ। हामीले देखिरहेको हुन्छौँ उसको जीवनमा राम्रो गर्दैन। मैले प्रभु यीशु ख्रीष्टको वचनलाई राम्ररी बस्नुभन्दा अगाडि मेरो जीवन राम्रो थिएन। सिधै भन्नु पर्दाखेरि मान्छे एकैचोटि पनि परिवर्तन हुँदैन होला। सायद आजको यो वचन सुनिसकेपछि भर्खरै पनि मानिसको विश्वासीको जीवनमा परिवर्तन आउन सक्छ। आमेन होला। आजसम्म हाम्रो जीवनमा केही गडबडी थियो होला। मेरो जीवनमा पनि कयौँचोटि मैले प्रभुलाई रुवाएको थिएँ, कयौँचोटि मेरो जीवनबाट भुलहरू भएको थियो। जब मैले आफै परमेश्वरको वचनलाई जब बुझ्न सकिरहेको थिइनँ, जब मैले प्रार्थना गरेँ र आफै परमेश्वरको वचनलाई जब मैले हेर्न थालेँ,
त्यहाँदेखि उता मेरो जीवनमा एक एकवटा कुरा निस्किँदै गएको मैले थाहा पाएँ। अनि म त्यहाँदेखि पक्का मैले आफैलाई यो निर्णय गरेँ कि म त्यो सब कुराहरूदेखि म अलग बस्नेछु, जुन कुराहरू मैले वचन बुझ्नभन्दा अगाडि मेरो जीवन थियो। एकैचोटि परिवर्तन हामीले एउटा व्यक्तिलाई पुरानो हिसाबले हेरिरहेको हुन्छौँ। आजभन्दा 15 वर्ष अगाडिको 20 वर्ष अगाडि व्यक्तिलाई त्यही दोषमा हामीले कहिले पनि देख्न सक्दैनौँ। परमेश्वरले उसको समयमा परिवर्तन ल्याइसकेको हुन सक्छ। आमेन। कुनै पनि व्यक्ति त्यो ठाउँमा बस्दैन, त्यो पापमा बस्दैन, त्यो नराम्रो काममा बस्दैन। परमेश्वरले उसलाई निकालिसकेको हुन्छ। तर कतिचोटि मान्छेको दृष्टिकोण त्यो पुरानो नै हुन्छ। आजभन्दा ऊ त 10 वर्ष अगाडि 15 वर्ष अगाडि कस्तो थियो, तर जुन दिन येशूसँग उसको व्यक्तिगत उसको भेट हुन्छ नि, जुन दिन चाहिँ उसले येशू ख्रिस्टलाई साँचो रूपले उसलाई नजिकमा परमेश्वरलाई उसले भेट्न सकेको हुन्छ, त्यो दिनदेखि उसको जीवनमा परिवर्तन आएको हुन्छ। कतिचोटि हामी विश्वासी भएको धेरै वर्ष भएर पनि हामी येशूको आम्ने सामने भएको हुँदैनौँ। मण्डलीको आम्ने सामने हुन्छौँ, विश्वासीको आम्ने सामने हुन्छौँ, पास्टरहरूको नजिकमा हुन्छौँ, तर हामी येशूको नजिकमा भएको हुँदैनौँ। जुन बेला चाहिँ येशू ख्रिस्टको नजिकमा तपाईँ पुग्नुहुन्छ त्यति बेला तपाईँको जीवन परिवर्तन भएर गएको हुनुपर्छ। आमेन। त्यति बेला परिवर्तन हुनुपर्छ। हामी कतिचोटि एउटा व्यक्तिलाई हेरेर परिवर्तन हुन खोज्छौँ तर हुँदैनौँ। कुनै पनि व्यक्तिलाई हेरेर हामी परिवर्तन हुन सक्दैनौँ। एउटा व्यक्तिलाई त्यो त त्यस्तो छ, त्यो त त्यस्तो छ, तर परिवर्तन हुनुपर्ने चाहिँ एकैजनालाई हेरेर हो। जुन दिन येशू ख्रिस्टलाई तपाईँले विश्वास गर्नुभयो, येशूलाई व्यक्तिगत तौरले तपाईँले पाउनु भएको छ, त्यो दिन तपाईँको जीवनमा परिवर्तन आउनुपर्छ। आमेन। हामीले कसलाई हेरिरहेका छौँ? हामीले एक दुसरालाई हेरेर म पनि बिग्रिन्छु, ऊ त त्यस्तो भइरहेछ, म पनि हुन्छु नि, ऊ त त्यस्तो भइरहेको छ त। हामीले येशूलाई हेरेको छैनौँ। हामीले येशूलाई हेरेकै छैनौँ। त्यो फल्नालाई हेर्दैछौँ, फल्ना एल्डरलाई हेर्दैछौँ, फल्ना पास्टरलाई हेर्दैछौँ, डिक्कनलाई हेर्दैछौँ, फल्ना व्यक्तिलाई हेर्दैछौँ, फल्ना विश्वासीलाई हेर्दैछौँ। हाम्रो जीवन दिनदिनै बर्बाद भएर गइरहेको छ। दिनदिनै हाम्रो जीवन खतम भएर गइरहेको छ। आज यो मण्डलीको कुरा जान्नुपर्ने आवश्यकता छ। हामीले कसलाई हेर्दैछौँ? हामीले जब येशूलाई हेर्छौँ नि, त्यहाँदेखि उता हेर्ने ठाउँ हामीले बनाउनु हुँदैन। ऊ अलिक राम्रो भन्नु पनि राम्रो हुन्छ, हुँदैन त्यसरी। येशूलाई भेटाइसक्यो तपाईँले, हेर्नु दुःखमा सुखमा हरेक परिस्थितिमा हामीले हेर्नुपर्ने येशूलाई हो, किनभने येशूको स्वरूपमा तपाईँ र म बनेको मान्छे हो। आमेन। हामी फल्ना जस्तो मान्छे बनेको होइनौँ, हामी आखे जस्तो, माम जस्तो, आपा जस्तो, आमा जस्तो बनेको मान्छे होइनौँ। हामी काका जस्तो, हामी फल्नाको एल्डर जस्तो, डिकन जस्तो, मण्डली जस्तो बनेका छैनौँ, होइन? हामी फल्ना मण्डली जस्तो बनेको होइनौँ, तर तपाईँ र म बनिएको चाहिँ येशू ख्रिस्ट जस्तो उहाँको स्वरूपमा बनेको मान्छे हो। हामीले हेर्नुपर्ने, सिक्न पर्ने, जान्नु पर्ने, हिँड्नु पर्ने कुराहरू, सिक्नु पर्ने कुराहरू एकैजना हुनुहुन्छ जो ख्रिस्ट येशू हो। आज येशूलाई नहेरेको कारणले आज कतिवटा मण्डलीहरूमा धेरैजना विश्वासीहरूको पतन भएर गएको छैन। अहिले मण्डलीमा विश्वासमा छैन। अहिले उसलाई सोध्यो भने उसले फल्नालाई देखाउँछ, ढिस्कालाई देखाउँछ, ऊ विश्वासमा छैन। उसले कसलाई हेरेको थियो? उसले येशूलाई हेरेन, उसले कुनै पनि एउटा व्यक्तिलाई हेऱ्यो। हामी व्यक्तिलाई हेरिबस्छौँ भनेदेखि हाम्रो विश्वासको कहिले पनि बढेर जान सक्दैन। हामी व्यक्तिलाई हेरिबस्छौँ भनेदेखि हामीले पाउने धार्मिकता र त्यो मुकुटहरू पनि गुमाइपठाएको हुन्छौँ। धेरैजनाले मण्डलीमा मुकुट गुमाइपठाएको छ, गयो। अहिले कतिजना मान्छेले अझै यो कोसिस पनि गरेको हुन्छ, म त फर्क्यौँ कि क्या हो अरे। कतिचोटि त फर्किने इच्छा पनि एटेम्प पनि भइसकेको छ, म संसारमा फर्किन्छु अरे। ल हेर कसलाई हेरेर प्रभुमा आएको थियो। धेरैजना आज एउटा मण्डलीको कुरा मात्रै होइन, प्रत्येक मण्डलीमा हेरौँ त कतिजना पतन भएर गएको छ, विश्वासमा छैन। आजभन्दा अगाडि चर्चमा आएर बसिरहेको मान्छे आज चर्चमा छैन, सङ्गतिमा छैन। उसले सक्यो, उसको ग्रेजुएसन भइसक्यो,
पाउनुपर्ने प्रभु हो। प्रभुलाई हेरेर जब हामी अगाडि बढ्छौँ नि, संसारमा कुनै पनि ताकत छैन, संसारमा कुनै शक्ति छैन तपाईँले येशू ख्रीष्टबाट अलग गर्ने। आमेन। कुनै पनि ताकत छैन संसारमा, हुँदैन पनि। प्रभुको प्रेमबाट तपाईँ र मलाई अलग गर्न सक्ने संसारमा कुनै पनि हतियार बनेको छैन। अनि यदि यो कुरा चाहिँ यदि हामीले येशूलाई हेर्छौँ भने मात्रै यो कुरा हुन सक्छ। मान्छेलाई हेर्छौँ भनेदेखि हाम्रो विश्वास अस्ति सकेर गएको हुन्छ, पहिल्यै सकेर गएको हुन्छ। अनि एउटा बेच्ने कुराहरू जाडक्सी मदपान र नराम्रो कुरा बेच्ने कुराको लागि भयो। एउटा क्रिस्चियन पसल, क्रिस्चियन दोकान खोल्नु कति राम्रो हुन्छ। त्यो दोकानमा यो मात्रै पाउँछ, त्यो पाउँदैन। एकदमै राम्रो भयो, होइन? एकदम राम्रो दोकान भयो। अब खानेकुराहरूमा पनि हामी कतिचोटि हामी इसाईहरू जस्तै अब हामीले प्रसाद खानु हुँदैन भन्छौँ। किन होला? त्यो त मिठाई हो त। कोही मिठाई हुन्छ, मिठो मिठो एप्पलहरू हुन्छ, हेर्दाखेरि त्यो खानेकुरा नै छ, मिठाई छ। तर हामी किन खाँदैनौँ? त्यो खाएर त मरि त हाल्दैन, त्यो त मिठाई त छ। त्यो कुराहरू हामी किन खाँदैनौँ? अथवा हामी जाँड रक्सी मदपानहरू किन खाँदैनौँ? तपाईँलाई म बताइदिउँ। खाने मान्छेहरूको ईश्वर र नखाने मान्छेको ईश्वर सेम छ? सेम छ? छैन, सेम छैन। हेर्नुहोस् है, खाने मान्छेहरूको ईश्वर र नखाने मान्छेको ईश्वर चाहिँ सेम छैन। यदि हामीले सेम छ भनेर भन्छौँ भनेदेखि मैले मानेको ईश्वर र उसले मानेको ईश्वर एउटै हो भनेदेखि हामी पनि त्यही व्यक्ति जस्तो हुन सक्छौँ। उसले जे गर्दैछ, उसले जता जाँदैछ, जता हेर्दैछ, जे खाँदैछ, त्यही कुरो गर्न सक्छौँ हामी। तर तपाईँ र मेरो जीवनमा फरक देख्नुपर्छ, हामीमा भिन्दै भिन्दै कुरा देख्नुपर्छ। किनभनेदेखि तपाईँ र मेरो परमेश्वर चाहिँ सेम छैन। तपाईँ र मेरो परमेश्वर अलगै हो। उहाँ अल्फा ओमेगा, सुरु अन्त, सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। तपाईँ र मलाई बनाउनु हुने परमेश्वर। यदि हामी ईश्वर सेम भन्छौँ भनेदेखि हामीले पनि अरू जस्तो सेम जीवन जिउन सक्छौँ। तपाईँ र मैले कसरी चिनाइदिने मान्छेलाई कि तपाईँले मानेको परमेश्वर सेम होइन भनेर? तपाईँले पुजेको परमेश्वर सेम छैन भनेर कसरी चिनाइदिनुहुन्छ? ताकि तपाईँले उसले जे गर्दैछ त्यही त गर्नु हुँदैछ भनेदेखि हामी कसरी अलग भयौँ? उसले जसरी जीवन जिउँदैछ त्यसरी नै यदि तपाईँले जिउनुहुन्छ भने तपाईँले आफ्नो ईश्वरलाई कसरी प्रकट गर्नुभयो उसको अगाडि? यदि हामीले हाम्रो जीवनबाट देखाउन सक्नुपर्छ, तिमीले यो कुरा खाँदैछौ, म खाँदिनँ त। तिमीले यो कुरा पिउँदैछौ, म त पिउँदिनँ त। तिमीले यो बेच्दैछौ, म बेच्दिनँ त। किनभनेदेखि कुरा मिल्दैन, कुरा मिल्दैन, होइन? कतिले सम्झौता गर्छ, सबै ईश्वर एउटै त। अहिले पनि कतिजना विश्वासीहरूमा पनि यस्तै भइसकेको छ। ईश्वर सबै एउटै त हो, खाइदिउँ न उसको पनि। अहिले शुभकामना दिने कुराहरू आइरहेको छ, होइन? शुभकामना दिनु हुँदै होला तपाईँले, त्यसमा पनि अलिकति होसियारी बस्नुपर्छ। मैले अस्ति चिनेकै मान्छेबाट मैले एउटा शुभकामना पाएँ, देखेँ। शुभकामनाको मिनिङ के हो पहिला त्यो बुझ्नु पर्यो, त्यसपछि शुभकामना दिनुपर्छ। शुभकामना भन्ने कुरा, बधाई भन्ने हृदयबाट निस्केको कुरा, तपाईँले कुन कुरोलाई शुभकामना दिनुभयो? कुन कुरालाई? वचनले हामीलाई 10 आज्ञाको सबैभन्दा पहिलो आज्ञामा के थियो? हामी कुनै पनि सहभागिता हामी हुन सक्दैनौँ। वचनमा अँध्यारो र उज्यालोको कुराहरू छुट्याइदिएको छ। हामी संसारमा सेम हुन सक्दैनौँ भनेको छ। संसारको ढाँचामा नचल भनेको छ। उसले जे गर्छ त्यही नगर भने रोमीको किताबमा लेखेको छ, होइन? रोमी 12:1 र 2 मा पूर्ण रूपले परिवर्तित हौ, तिमीहरू संसारको एउटै ढाँचामा नचल्नु भनेको छ। उनीहरूले जसो गर्दैछ त्यसै नगर्नु भन्ने वचनमा लेखेको छ नि। यस कारणले गर्दाखेरि चाहिँ हामी सेम छैनौँ। तपाईँ र म मान्छे सेम छैनौँ। हेर्नुहोस् है, तपाईँ र म विश्वास गर्नेहरू संसारमा 1 करोड 130 करोड मानिसहरूको बिचमा हामी सबैजना एउटै किसिमको हुनु सक्दैनौँ। हाम्रो पारा, हाम्रो जिउने तरिका भिन्दै छ, हाम्रो बोल्ने तरिका भिन्दै छ, हाम्रो लाउने तरिका भिन्दै छ, हाम्रो खानेकुराहरू पनि भिन्दै छ। हामी यो प्रमाणित गर्न चाहन्छौँ कि मैले मानेको ईश्वर चाहिँ येशू हुनुहुन्छ भनेर हाम्रो खानेकुराहरूद्वारा पनि हामीले प्रमाण गर्न सक्नुपर्छ।
खाएर त मर्दैन मान्छे, केही पनि भएन, ऊ पनि केही भएन, म पनि केही भएको छुइनँ, खाइरहेको छु, भइरहेको छ। तर कसरी प्रमाण गर्ने मैले मानेको परमेश्वर सेम छैन, मेरो परमेश्वर अलगै हो, मैले पूजेको परमेश्वर चाहिँ उसको ईश्वरसँग मिल्दैन भनेदेखि मेरो परमेश्वरलाई मैले चिनाउने तरिकाहरू नखाएर पनि हो। आमेन। उसले जे खाँदैछ त्यो कुरो नखाएर पनि त्यहाँनिर हामीले परिचय दिन सक्छौँ कि तपाईँ र मैले मानेको परमेश्वर चाहिँ अलग्गै परमेश्वर हुनुहुन्छ। नत्र भने हामीले सेम बनाइरहेको हुन्छौँ, चल्छ चलेगा। हामीले कसरी अलग बनाउने? तपाईँले वचनमै हेर्नुभयो भनेदेखि जस्तै एउटा उदाहरणको लागि, एउटा कुकुरले पनि सुन्छ, हेर्छ, जान्छ, आउँछ, हाम्रो जस्तै शरीरको अङ्गहरू हुन्छ। तर हाम्रो र उसको सोच विचार मिल्छ? मिल्दैन, मिल्दैन। एउटै हो मान्छे, हामी सबै एउटै हो, हेर्दा सेम देख्छौँ। उसले पनि भातै खान्छ, तर तपाईँ र मेरो सोच र विचारमा परिवर्तन आएको हुनुपर्छ। हाम्रै घरमा राखेको बिरालो, कुकुर, कति माया गर्छौँ, कति माया गर्छौँ, उसलाई हामीले खाना दिन्छौँ, तर विचार मिल्छ? विचार मिल्दैन। फरक फरक विचार हो यो। तपाईँ र मेरो सोच र तपाईँ र मेरो विचार कस्तो छ? कि हामी सेमै छ? उसको विचार र तपाईको विचार एउटै भइरहेको छ भन्दा के फरक परेन। हामी कहिले पनि एक हुन सक्दैनौँ, किनभने हामीले परमेश्वरलाई चिनेको छौँ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। दानियलको 1:13 देखि 19 सम्म पढिदिनुहोस् त। दानियल 1:13 देखि 19। त्यसपछि हाम्रा चेहरा र राजाका मीठा मीठा भोजन खाने अरू जवानहरूका चेहरा तपाईँले दाज्नुहोस् र जस्तो तपाईँ देख्नुहुन्छ हामी प्रति त्यस्तै गर्नुहोस्। यसैले यस विषयमा तिनले उनीहरूका कुरा सुने र 10 दिनसम्म उनीहरूको जाँच गरे। 10 दिनपछि राजाका मीठा मीठा भोजन खाने ती सबै जवानहरू भन्दा यिनीहरूका चेहरा झन राम्रो र पुष्टिएका देखिए। यसैले त्यस कारिन्दाले तिनीहरूलाई खानुपर्ने मीठा मीठा भोजन र दाखमध्य बन्द गरेर तिनीहरूलाई सागसब्जी नै दिन लागे। परमेश्वरले यी सारै युवकहरूलाई विद्या, बुद्धि र सबै कुराको ज्ञान दिनुभयो। औ दानियलमा सबै दर्शन र सपनाहरूको अर्थ खोल्ने ज्ञान भयो। राजाले तिनीहरूलाई आफ्नो सामने हाजिर गराउनु भनी तोकेका समयमा नपुंसकका प्रधानले उनीहरूलाई राजाको सामने हाजिर गराए। तब राजाले तिनीहरूसित बातचित गरे र ती सबैमा कसैलाई पनि दानियल, हनन्या, मिसाएल र आजार्यको बराबरी पाएनन्। यसरी यिनीहरू राजाको काममा नियुक्त भए। आमेन। धन्यवाद छ। र हामीले यहाँ दानियलको पुस्तकलाई हामीले बार बार पढ्ने गर्नुपर्छ। 1 अध्यायबाट नै दानियललाई सिंहको खोरमा हालेको र आगोमा शद्रक मेशक अबेदनगोलाई हालेको घटना मात्रै हामीले याद गरेर हुँदैन। 1 अध्यायदेखि दानियललाई राम्रै पढ्दै जाँदाखेरि त्यहाँनिर यति दामी कुराहरू पाउँछौँ कि दानियललाई त्यो अघि अर्कै नाम जुन चाहिँ 3 जना नाम आयो तिनीहरू चाहिँ शद्रक मेशक अबेदनगो हो। 4 जनाको भूमिका छ यहाँनिर। शद्रक मेशक अबेदनगो र दानियल यो 4 जनाको नाम आएको छ। तिनीहरूलाई उच्च पदमा राखेको राजाले। अनि त्यहाँनिर भनेको छ राजाको भोजमा तिनीहरूलाई पनि बोलाएको थियो, तर उनीहरूले त्यो राजाको भोजलाई इन्कार गरेको छ। हैन, हामी त्यो खाँदैनौँ। राजाले जुन जुन कुराहरू हामीलाई खाना दिनु खोज्दैछ त्यसमा दागमत पनि छ, हैन। सबै किसिमको भोजनहरू दामी दामी भोजन दिएको छ, तर तिनीहरू 4 जना पछाडि सरे। उनीहरूले भन्छ हामी यो भोजमा सहभागी बन्न सक्दैनौँ। अनि त्यहाँनिर एउटा कुरा, त्यसो तिमीहरू त्यो खाएन भन्दा तिमीहरू त भोलिको दिनमा काम गर्न नसक्ने मान्छे लुते हुन्छौ, तिमीहरू त आँटै बिनाको मान्छे हुन्छौ त। अनि त्यति बेला तर उनीहरूले भन्छ हेरौँ न त, हामीलाई सागपातै दिनुहोस्, हैन, हामीलाई साधारण खानेकुरो दिनुहोस्, हामी त्यो खाएर बाँच्छौँ।
जब तिनीहरू साधारण खानेकुरा खाएर बाँचे, राजाको भोजदेखि तिनीहरू अलग बसे, राजाको दरबारमा पाइने खानपिनदेखि तिनीहरू जब टाढा बसे नि, अन्तमा तिनीहरूलाई अगाडि ल्याउँदाखेरि तिनीहरूको झन् उज्यालो भइरहेको छ। आमेन। अनि सागपात खानेहरू त झन् राजाको भोजदेखि टाढा हुनेहरू त झन् एकदम दामी भएर बसेको छ त, किनभने तिनीहरू परमेश्वरका छोराहरू थिए। अनि उनीहरूले त्यो कुरालाई मन पराएन। राजाको अगाडि पनि भन्न सक्ने आँट राखे उनले। जुन कुरालाई परमेश्वरको नजरमा ठिक थिएन त्यो कुरालाई उनीहरूले इन्कार गरे, हैन? इन्कार गरे तिनीहरूले। नत्र भन्दा हामी त भने ठुलो मान्छेले भनेको छ, नगई पनि हुँदैन, फल्नाले भनेको छ हामी त जानु पर्यो नि हौ, ठुलो मान्छेले भनेको छ। ठुलो मान्छेले निमन्त्रण गरिहालेको छ, अब उसले खाना खानु बोलाइहालेको छ हो। अब त्यही माथि उसले सबै कुरा बनाएर चाहिँ अब टेबलमा नबसी हुँदैन। अब त्यो उसले ठुलो मान्छेहरूले दिएको कुराहरू अब अलिअलि त लिनै पर्यो हो। सबैजना बसेको छ, कति सम्मान गरेर दिएको छ। दानियलले त्यसो भन्यो? दानियल, सद्रक मेशक अबेदनगोले भनेन। हामी त्यो कुरादेखि चाहिँ टाढा बस्छौँ। उनीहरूले टाढा राखे, आफैलाई टाढा राखे। तिनीहरूको बारेमा हामीले पढ्दै गए परमेश्वरले उनीहरूलाई यति उच्च स्थानमा पुर्याउनु भयो। त्यो चारजनाको भूमिका मलाई दानियलको किताबमा यति बेसी मनपर्छ, यति बेसी मनपर्छ, कहिले भुल्न सक्दिनँ। त्यो चारजना राजाको सामने पनि, तर राजालाई भन्दा बढी परमेश्वरलाई उसले सुनेको थियो। आमेन। परमेश्वरको कुरा, परमेश्वरको डर मानेको थियो उसले। परमेश्वरको कुरा मानेर नै तिनीहरूले त्यो कुरादेखि टाढा बसेको कुराहरू हामी पाउन सक्छौँ। अनि अन्तमा त्यहाँनिर नबुकदनेश्वर राजाले त्यहाँनिर भनेको छ, तपाईँले दानियल 2 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर भनेको छ कि दानियलको परमेश्वरलाई उसले प्रशंसा गरेको छ। दानियलले मानेको परमेश्वर चाहिँ सत्य रहेछ है। परमेश्वर सबै सेम छैन रहेछ, बुझ्नुभयो? सेम छैन रहेछ। हामीले त बुझेको थियौँ हाम्रो पनि ईश्वर, उसको पनि ईश्वर सबै सेमै हो। उसले खान्छ त म पनि खान्छु त, अन्त उसको एउटै ईश्वरको सन्तान हो भनेको थियौँ। तर सद्रक मेशक अबेदनगोको दानियलको परमेश्वर चाहिँ हाम्रो भन्दा भिन्दै रहेछ। आमेन। त्यो राजाले त्यति बेला भनेको छ, उसको परमेश्वरलाई पुज्नु। दानियलको परमेश्वर चाहिँ महान हुनुहुन्छ। कसरी परिचय दिए दानियलले? जब त्यो खानेकुराहरूलाई उसले इन्कार गरेको थियो, जुन कुरो परमेश्वरको नजरमा ठिक थिएन, अनि आफैलाई उसले पवित्र राखेर सबै कुराहरूदेखि टाढा बसेर उसले त्यहाँनिर परिचय दिए। राजालाई पनि उसले परिवर्तन गर्न सकेको थियो। हामी गाउँ र समाजलाई परिवर्तन गर्ने मान्छेहरू हौँ। हामी आफ्नो इष्टमित्रलाई परिवर्तन गर्ने मान्छेहरू हो। हामी कसरी परिवर्तन गर्दैछौँ? हामीले कसरी प्रयास गर्दैछौँ? हामी ऊ जस्तै भएर गर्दैछौँ कि या त हामी दानियल जस्तै अलिकति पछाडि सरेर जुन कुरो गलत छ त्यो कुरालाई इन्कार गरेर हामीले पछाडि बसेर उसलाई हामी बचाउन सक्छौँ। अनि मेरो परमेश्वर चाहिँ यो हो भनेर हामी परिचय दिन सक्छौँ। आमेन। राजाले त्यसरी चिनेको छ है, दानियलको परमेश्वर त महान रहेछ, तिमीले उसलाई पुज्नुपर्छ। यो एउटा बहुतै रहस्यमय कुराहरू छ। आज हामीले मण्डलीमा कतिचोटि हेर्दै गयो भनेदेखि धेरै कुराको छुट आएको जस्तो छ। धेरै छुट छ मण्डलीमा, धेरै छुट छ। कोरिन्थीको मण्डलीमा तपाईँले हामीलाई यो लास्ट पद पढिदिनुहोस् न एउटा, पहिलो कोरिन्थी 11को 20 देखि पढिदिनुहोस्, 20 र 21। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ त्यो चाहिँ प्रभु भोज होइन, किनकि खाना बस्दा हरेकले आफ्नो भोज खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मतले मातेको हुन्छ। आमेन। कोरिन्थीको मण्डलीमा हामीले प्रभु भोजमा चलाउने वचन पहिलो कोरिन्थी 11 अध्याय प्राय हामी बोल्छौँ। त्यहाँनिर चेतावनीको वचन पनि दिएको छ। पहिलो कोरिन्थी 11को 23 देखि 26 सम्म चेतावनीको वचन छ। अयोग्य रीतिले प्रभु भोज नखानु भन्ने कुराहरू त्यहाँ लेखेको छ। अनि कोरिन्थीको मण्डलीहरूमा चाहिँ अलिकति भ्रष्ट भएर गएको थियो। कसरी भन्दा तिनीहरूले त्यो प्रभुजको दिनमा चाहिँ घर घरमा खानापिना मजाले बनाएर मजाको खानापिना चाहिँ ल्याएर आउँथ्यो।
गरिबहरूले त्यस्तो ल्याउन सक्थेन पनि आफूले जे ल्यायो धनी धनी आफ्नो योग्यता अनुसार ल्याएर तिनीहरूले नबाडी खाने पनि गर्थ्यो। अनि मण्डलीमा आइसकेपछि तिनीहरूको अलिकति पारा भिन्दै कोरिन्थीको मण्डलीलाई पावलले त्यहाँनिर बताएको छ। अनि त्यहाँनिर चाहिँ प्रभुभोजको समयमा चाहिँ प्रेम भोजलाई चाहिँ तिनीहरूले प्रभुभोज बनाएर खान्थ्यो। बुझिराख्नु चाहिँ प्रेम भोज भने के हो? लभ फिस्ट। हामी क्रिसमसमा खान्छ होइन, लभ फिस्ट। प्रेम भोजलाई चाहिँ कोरिन्थीको मण्डलीहरूले चाहिँ प्रभु भोजमा परिवर्तन गरेको थियो। होइन चाहिँ तिनीहरूले घरमा मजा मजाको खानेकुरा ल्याउँथ्यो अनि ल्याइसकेर चाहिँ त्यो प्रेम भोजलाई चाहिँ तिनीहरूले प्रभु भोज बनाउँथ्यो। अनि प्रभु भोज खाने तरिका उनीहरूको के थियो? एकदम मेजमानसँगले प्रभु भोज, तर प्रभु भोज भन्थ्यो। र त्यहाँनिर के भनेको रहेछ नि पावलले त्यहाँनिर तिमीहरूले मतपानहरू पनि भित्राएको छौ प्रभु भोजको समयमा। अनि 23 देखि 26 सम्म त्यहाँ चेतावनीको वचन लेखियो, तिमीले अयोग्य रीतिले प्रभु भोज नखानु। यदि तिमीले अयोग्य प्रभुको शरीरलाई प्रभुको रगतलाई तिमीले अयोग्य तुल्याउँछ भने तिमीहरू मर्न पनि सक्छौ। कतिजना त सुति गयो भनेको छ, यहुदा इस्करियोतीको बारेमा भनेको होला। यहुदा इस्करियोती प्रभुसँग सँगै बसेर टेबलमा बार बार चेतावनी दिँदा पनि भन्दै थियो यहीँ छ, मलाई पक्राउने यहीँ छ भन्दा भन्दा पनि यहुदाले कुरा सुनेन। यहुदाले पनि प्रभु भोज टक्कै खायो। कोही त सुति गयो। त्यहाँनिर अयोग्य रीतिले खानेकुराहरूको बारेमा त्यहाँ लेखिएको छ। त्यहाँनिर भन्छ भित्रभित्र तिमीहरूले त प्रेम भोजलाई प्रभु भोज बनायो, खानपिन पुरा प्रशस्तसँगले ल्यायो, दाकमत पनि खायो। कोरिन्थीको मण्डलीमा त पुरै प्रभु भोज खाएको त पुरै मात्ने गरी पो खाँदो रहेछ। अहिले पनि मात्ने प्रकारको हेतुले प्रभु भोजहरू खानु कहिले पनि हुँदैन। त्यहाँनिर भ्रष्ट भइसकेको थियो मानिसहरू। पावलले चेतावनी दिँदै थियो, पावलले तिनीहरूलाई हकारेको थियो, तिनीहरूलाई कराएको थियो, चेतावनी दियो यो प्रकारको प्रभु भोज कहिले पनि हुँदैन भने। यसरी प्रभु भोज खाइँदैन। प्रभुको रगतलाई प्रभुको शरीरलाई तिमीले आदर गरेको छौ कि छैनौ? हैन? यस कारणले गर्दा कोरिन्थीको मण्डलीले त्यहाँनिर प्रभु भोज खाने तरिकाहरू पनि भिन्नै प्रकारले अपनाइसकेको थियो। चलछाता भने जस्तो भइसकेको थियो। आज मण्डलीहरूमा होसियारी हुनुपर्ने कुराहरू कोरिन्थीको मण्डलीमा जस्तो चल्छ त, अरे प्रभु भोज हो आऊ पार्टी गरौँ, यो नहुँदो रहेछ। पावलले त्यहाँनिर यो कुराहरूलाई मनाइ गरेको छ। त्यसरी खाइँदैन रहेछ। र विशेष कुरो यो दाकमत जुन चाहिँ छ, प्रभुले दाकरस चलाउनु भएको थियो, दाकमत चलाउनु भएको थिएन। त्यहाँनिर दाकमत भित्राएको कुराहरू छ। प्रभुले त दाकरस उहाँले पिलाउनु भएको थियो। दाकमतको कुराहरू कसरी आयो? मण्डलीहरूमा आज यो कुराहरूले एकदमै परिवार नष्ट भइसकेको छ। वचनलाई जब हामी गलत बुझ्यौँ भनेदेखि जीवन चाहिँ कहिले पनि उठ्नु नसक्ने गरी थेचारिएको हुन्छ। मैले पहिला पनि भनेको थिएँ, हामीलाई यदि कुनै पनि गलत शिक्षाले हामीलाई बास गरेको छ भनेदेखि हामीलाई कहिले पनि उठ्नु दिँदैन। त्यो कुराबाट हामीलाई बार बार दबाएर राख्ने काम गर्छ। यदि हामीले वचनलाई सही ढङ्गले बुझ्न सकेन भनेदेखि जिन्दगी उठ्न सक्दैन। त्यहाँबाट हामीलाई ठिकै होला जस्तो लाग्छ, ठिकै होला जस्तो लाग्छ, तर परमेश्वरको आत्माले मात्र यो कुराहरू छुट्याउन सक्छ। जब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा हामीले महसुस गर्छौँ भनेदेखि पवित्र आत्माले उहाँको वचनलाई प्रेरणा दिनुहुन्छ र आफ्नो मण्डलीलाई त्यो कुराको रहस्य खोल्न लाउनुहुन्छ। र हामीले जिरहेको जीवनमा जाड रक्सी मदपान खानेकुरा, बेच्ने कुरा, अरूलाई दिने कुरा, अनि मेजमानमा हामी जाने कुराहरू, अनि आजको लागि खाइदिउँ भन्ने कुराहरू, आज एक दिनको लागि होस् भन्ने कुराहरू, अगाडि आदरको लागि, इज्जतको लागि भन्ने कुरा, थुप्रै कुराहरू छ, बधाई दिने कुराहरू। यो कुराहरू हामीले जान्नुपर्छ, किनभने हामी अलग टाइपको मान्छे हौ संसारमा। हामी कहिल्यै पनि हामीले सम्झौता गर्न सक्दैनौँ। र आज म यही कुराहरू भन्न चाहन्छु, तपाईँले मानेको परमेश्वर तपाईँले कसरी प्रमाण गर्नुहुँदैछ? आफ्नो गाउँ समाजमा, आफ्नो ठाउँमा तपाईँले पुजेको परमेश्वर चाहिँ दानियलको परमेश्वर हो, हैन? तपाईँले मानेको परमेश्वर तपाईँले कसरी छुट्टै देखाउनु भयो? र त मान्छेले नचिनेको रहेछ येशूलाई। येशूलाई किन हाम्रो गाउँघरमा मान्छेले चिन्दैन? किन येशू ख्रीष्टलाई विश्वास गर्न सकेको छैन?
हाम्रो गाउँ सहरहरूमा किन येशूलाई उनीहरूले कतिजना नाम समेत पनि थाहा छैन येशूको? किन होला? उनीहरूले त बुझेको छ हामी एउटै ईश्वरका सन्तान हौ भनेर बुझिरहेको छ। उनीहरूले पनि आदर गर्छ हाम्रो येशूलाई, हामी पनि आदर गरिदिन्छौँ भनेर हामी संसारमा चलिरहेका छौँ। आदर गरागर खेलेर बसिरहेका छौँ। आदर गरागर छ। यो कुरालाई बुझ्नुमा छ हामी मण्डली हो, यीशु ख्रीष्टको स्वरूपमा हामी बनिएको मान्छेहरू हौँ। त्यस कारणले तपाईँको परमेश्वर, मेरो परमेश्वर, उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। कहिले पनि उहाँ सेम छैन। तपाईँ र मैले सेम जीवन, संसारको मानिसले जस्तो जीवन दिउँछ त्यस्तो जीवन कहिले पनि जिउन सक्दैनौँ। आमेन। कहिले पनि हामी सेम जीवन जिउन सक्दैनौँ है। तपाईँले अलग जीवन सुरु गर्नुहोस्। हाम्रो खाने कुरा, लाउने कुरा, हिँड्ने कुरा, बोल्ने कुराहरू हामी किन अलग हुन सक्दैनौँ? गाउँघरको मान्छेले किन यीशुलाई चिन्न सकेन भनेदेखि हामीमा फरक देख्न सकेको छैन। यिनीहरूको पनि भगवान्, यिनीहरूको पनि ईश्वर हो नि त, एउटा अवतार हो। खै शक्तिशाली तपाईँले मानेको परमेश्वर शक्तिशाली हुनुहुन्छ, तपाईँले मानेको परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरालाई हामीले किन देखाउन सकिरहेको छैनौँ? यो कुरा छ। किनभनेदेखि हामीले सेम, हामी सराबरी एउटै डोलमा बसिरहेका छौँ। जबसम्म हामी संसारमा, जबसम्म समाजमा तपाईँ र हामी अलग्गै देखा पर्दैनौँ, हाम्रो जिउने कुराहरू जबसम्म हाम्रो समाजमा, गाउँ समाजमा हामीमा फरक देख्दैन भनेदेखि उनीहरूले ईश्वर पनि फरक देख्दैन। तपाईँ र मेरो जीवनलाई फरक देखेको छैन, कसरी उनीहरूले ईश्वरलाई फरक देख्न सक्छ? येशू ख्रीष्ट हिजो आज असदैवरी एक समान हुनुहुन्छ, बाँडिएको छैन। यीशु थुप्रो छैन, ईश्वर धेरै छैन। बाटो सत्य र जीवन येशू नै हुनुहुन्छ। उहाँ सत्य हुनुहुन्छ। तर संसारले त बुझेको छैन, सबै एउटै हो भनेर जिरहेको छ। तपाईँ र मैले कसरी प्रमाणित गरिदिने? बाटो सत्य र जीवन येशू हुनुहुन्छ। मैले पुजेको परमेश्वर सत्य हुनुहुन्छ। आजदेखि हामीले यो कुरालाई विचार गरौँ, तपाईँ र मैले जिउने कुराहरूमा सेम नबनौँ। सेम हुन सक्दैन। केही न केही कुरामा फरक हामीले देखाउन सक्नुपर्छ। मैले पुजेको परमेश्वर, उसले जे खाँदैछ म त्यही खानु सक्दिनँ उसँग। त्यति बेला तपाईँले सम्झिनुहोस् कि मैले मानेको ईश्वर र उसले मानेको ईश्वर एउटै छ र, सेम छ र। उसले जे गर्दैछ त्यही म गर्दैछु भने कि मैले मानेको परमेश्वरको आज्ञा यही छ। जुन आज्ञा मलाई दिएको छ त्यो आज्ञा उसलाई दिएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। हरेक कुरा बोल्दाखेरि, हेर्दाखेरि, खाँदाखेरि, हिँड्दाखेरि, जिउँदाखेरि हामीले सोच्नुपर्छ कि मैले मानेको परमेश्वर छुट्टै परमेश्वर हो। आमेन। दानियलको नाम आउँछ, शद्रक मेशक अबेदनगोको परमेश्वर, दानियलको परमेश्वर चाहिँ मेरो परमेश्वर हो, तपाईँको परमेश्वर हो भनेर तपाईँले प्रमाणित गरेर देखाइदिनुहोस्। आमेन। जय मसीह सबैलाई।